नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्रेयाजात माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट आजको कक्षामा उपस्थित भएको छु र आजको कक्षामा माध्यमिक तहको कक्षा 9 मा परिमार्जित नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको मेघ बिजुली विवाह शीर्षकको कविताको अभ्यास सहजीकरण खण्ड 2 भाग 2 लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म कक्षामा प्रवेश गराउन चाहन्छु, विषयवस्तुमा केन्द्रित गराउन चाहन्छु। त्यहाँ सुनाइ र बोलाइको अभ्यास छ, परिशिष्ट छ। सुनाइ पाठ 1 मा उल्लेख भएको छ। म भन्ने शीर्षकको एउटा रामप्रसाद गेवालीद्वारा लेखिएको कविता छ। पहिले यो कविता म वाचन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई सुनाउँछु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। यो चाहिँ शार्दूल विकृत छन्दमा लेखिएको कविता छ। मैत्री सूत्र म देशको हुँ सबमा, एकत्व छर्दैछु म। धरती पुत्र म देशको हुँ, धरती सम्पन्न गर्दैछु म। पाखामा खनजुत गर्छु श्रमले, कर्मी र लाठे म हुँ। इन्द्रेणीमय यो समाज, यसको रङ्गीन डाँफे म हुँ। इन्द्रेणीमय यो समाज, यसको रङ्गीन डाँफे म हुँ। मेला पर्व दशैँ तिहार छठको लोसारको सार हुँ। होली क्रिसमसको पवित्र ईदको प्राचीन आधार हुँ। आस्था मानवता उदार समता बस्ने फलैँचा हुँ म। लाखौं सुन्दर पुष्प पुष्पित हुने साझा बगैँचा हुँ म। लाखौं सुन्दर पुष्प पुष्पित हुने साझा बगैँचा हुँ म। विद्यार्थी भाइ बहिनीहरू, अब सुनाइ र बोलाइ पाठको अभ्यासमा हामी केन्द्रित बनौं। कविता सुन्यौं भर्खरै। सुनाइ पाठ प्रश्न नम्बर 1 मा सुनाइ पाठ 1 सुन्नुहोस् र खाली ठाउँमा उपयुक्त शब्द छान्नुहोस् भनिएको छ। क मा मैत्री सूत्र म देशको हुँ सबमा, एकत्व छर्दैछु म। ख पाखामा खनजोत गर्छु श्रमले, कर्मी र पाखे म हुँ। आस्था मानवता उदार समता बस्ने फलैँचा हुँ म। होली क्रिसमसको पवित्र ईदको प्राचीन आधार हुँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ गाढा अक्षरमा लेखिएको एकत्व, कर्मी, फलैँचा र प्राचीन सुनाइ पाठ 1 बाट सार्नुपर्ने शब्द हुन्। यी वाक्यहरू पूरा गर्नको निम्ति, यी पदावलीहरू पूरा गर्नको निम्ति सार्नुपर्ने वाक्यहरू रहेका छन्। प्रश्न नम्बर 2 मा सुनाइ पाठ 1 मा नेपाल र नेपालीको पहिचानलाई कसरी प्रस्तुत गरिएको छ भन्नुहोस् भनिएको छ। यसको उत्तर निम्नानुसार बनाएर लेख्नुहोला। सुनाइ पाठ 1 मा उल्लेखित कवितामा व्यक्त भए अनुसार नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतामय देश भएको र सम्पूर्ण नेपालीहरू यो साझा फुलबारीमा फुलेका सुन्दर फूल हुन्। आफ्नो श्रम, सिप, विवेक, ज्ञान र चेतनाले देशलाई सजाउने परिश्रमी नेपालीहरूमा विविधतामा एकता र सहिष्णुता पाइन्छ। यसरी नेपालीको पहिचानलाई चिनाइएको छ भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, भाषिक संरचना र वर्ण विन्यास, जसलाई हामी व्याकरण खण्ड पनि भन्ने गर्छौं, व्याकरण खण्डमा दिएको अभ्यासहरू यस्तो छ। प्रश्न नम्बर 1 मा तल दिइएको अनुच्छेद पढी रेखाङ्कित शब्द मध्येबाट नाम, सर्वनाम र विशेषण पहिचान गर्नुहोस्। त्यहाँ एउटा अनुच्छेद दिएको छ, त्यसलाई पढेर भाइ बहिनीहरूले त्यो अनुच्छेदमा उल्लेख भएका कुराहरू पाठ्यपुस्तकमा हेर्नुहोला। अनुच्छेद छ जसमा चाहिँ नाम विजय, विनय, सम्बोधन, घर, बजाङ, बुबा, नेपाली, विषय, दाल भात जस्ता नाम छन् भने, नाम पदहरू छन् भने उनीहरू एक अर्का, तिमी, उहाँ जस्ता सर्वनाम छन्। विशेषण चाहिँ एउटै गाउँको नेपाली चाहिँ कुनको सन्दर्भमा आयो भने मात्रै यो विशेषण हुन्छ। यसलाई चाहिँ यसको पछाडि अरु कुनै नेपाली पुस्तक भयो भने यो विशेषण पद हुन्छ। नेपालीहरू वीर छन् भन्यो भने फेरि नेपाली नाम पद हुन्छ।
यसलाई चाहिँ मिलाएर मात्रै बुझ्नुपर्ने हुन्छ। आधुनिक व्यवसायमुखी जस्ता चाहिँ विशेषण पदहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ नाम, सर्वनाम र विशेषण छुट्याउन लगाएको हुनाले अब हामीले नाम, सर्वनाम र विशेषण जस्ता पदहरूको पनि सामान्य परिचय लिनुपर्छ। व्याकरणमा नाम भन्नाले, नाम थाहा छ तपाईहरु सजिलैसँग आफ्नो नाम, तपाईहरुको शुभ नाम के हो भन्दा आफ्नो नाम बताउनुहुन्छ। नाम भन्नाले, व्याकरणमा नाम भन्नाले कुनै व्यक्ति, वस्तु, स्थान, भाव, पदार्थ, अवस्था आदि बुझाउन प्रयोग हुने शब्दलाई नाम भनिन्छ। व्याकरणमा नामको वर्गीकरण निम्नानुसार गरिएको पाइन्छ: व्यक्तिवाचक, जातिवाचक, द्रव्यवाचक, समूहवाचक, भाववाचक। सायद यहाँहरूले कक्षा 8 मा यो कुरा पढ्नुभयो। नामको वर्गीकरण यस्तो छ: व्यक्तिवाचक नाम, जातिवाचक, द्रव्यवाचक, समूहवाचक र भाववाचक नाम। यहाँ तल प्रत्येक कोठाहरूमा आरेखभित्र तपाईहरुले बक्सभित्र देख्न सक्नुहुन्छ। व्यक्तिवाचक अर्जुन, नेपाल, तमोर, चन्द्र, अन्नपूर्ण, तिहार, गौरा। जातिवाचक रुख, गुरु, गाई, पुस्तक, हिमाल, मानिस, नदी, शिक्षक, पहाड। द्रव्यवाचक हुने सुन, पानी, दूध, हावा, धान, चामल, नुन, पिठो, धुवा। समूहवाचक जोडा, युगल, गण, जुलुस, ताती, बथान, गुच्छा, रास। भाववाचकमा दया, माया, रिस, शान्ति, वीरता, पढाइ, सुख, दुःख जस्ता रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, व्यक्तिवाचक नाम भन्नाले चाहिँ कुनै व्यक्ति वा वस्तुलाई तोकेर बुझायो, किटेर भन्यो। किट्ने वा तोक्ने एकदम निश्चित गरेर भन्ने पद चाहिँ के हो भने त्यो व्यक्तिवाचक नाम हो। जस्तो अर्जुन भन्नाले अर्जुनलाई नै मात्रै बुझाउँछ। नेपाल भन्नाले नेपाल देशलाई बुझाउँछ, नेपाल भन्ने देशलाई बुझाउँछ। विश्वमा धेरै देशहरू छन्, 214-15 वटा भन्दा बढी देशहरू छन्। तमोर भन्नाले नेपालमा बग्ने तमोर नदीलाई नै बुझाउँछ। हो, यो व्यक्तिवाचक नाम हो भने जातिवाचक भन्नाले चाहिँ कुनै व्यक्ति, वस्तु, स्थान, भाव इत्यादि कुराहरूलाई, व्यक्ति, वस्तु, स्थानलाई तोकेर नबुझाउने लाई चाहिँ व्यक्तिवाचक भनिन्छ। रुख, गोरु, गाई, पुस्तक, हिमाल, मानिस आदि चाहिँ के हुन् त भने जातिवाचक नामका उदाहरण हुन्। जातिवाचक नाममा चाहिँ विद्यार्थी भाइ बहिनीहरू यसले तोक्दैन, एउटा जात विशेष बुझाउँछ। मानिस भन्नाले कुन चाहिँ मानिस त धेरै मानिसहरू हुन्छन्। रुख भन्नाले धेरै प्रजातिका वनस्पति हुन्छन्। गोरु पनि धेरै होलान्। गाई, माली गाई भयो भने त्यो व्यक्तिवाचक हुन्छ। तारी गाई भन्यो भने व्यक्तिवाचक हुन्छ, तर गाई मात्रै भन्दा जातिवाचक हुन्छ। पुस्तक कुन चाहिँ पुस्तक? नेपाली, गणित, अंग्रेजी, सामाजिक किताब भन्यो भने, सामाजिक पुस्तक भन्यो भने त्यो व्यक्तिवाचक हुन्छ, तर पुस्तक भन्नाले चाहिँ समग्र पुस्तक बुझाउने भएको हुनाले यो जातिवाचक हो। द्रव्यवाचक भनेको चाहिँ अब जोख्न तौलन मिल्ने हैन, सुन, पानी, दूध, हावा, पदार्थ आदि बुझाउने कुरालाई चाहिँ के भनिन्छ भने यो द्रव्यवाचक नाम भनिन्छ। समूहवाचक नाम चाहिँ समूह बुझाउने नाम पद हुन्। यिनीहरू व्यक्तिवाचक र जातिवाचककै समूह बुझाउँछन्। जोडा, युगल, गण, जुलुस, ताती, बथान, गुच्छा, रास, पल्टन, फौज, हुल, जत्था जस्ता शब्दहरू चाहिँ, बगाल, बथान जस्ता शब्दहरू समूहवाचक नाममा पर्दछन् भने भाववाचक नाम भने चाहिँ विद्यार्थी भाइ बहिनीहरू यो फिलिङ्स मात्रै हुने, अनुभव मात्रै हुने, दया, माया, रिस, शान्ति, वीरता, पढाइ, सुख, दुःख जस्ता नामपदहरू भाववाचक नाममा पर्दछन्। र आधुनिक व्याकरणले नामलाई सजीव र निर्जीव, मानवीय र अमानवीय, मूर्त र अमूर्त, गणनीय र अगणनीय गरी वर्गीकरण गरिएको पाइन्छ। सजीव र निर्जीवमा विज्ञानमा यहाँहरूले सजीव वस्तु र निर्जीव वस्तु भनेर पढ्नु भएको छ। सम्पूर्ण सजीव प्राणीका र वनस्पतिका नामहरू सजीव नाममा पर्दछन् भने निर्जीव नाममा भौतिक वस्तुका नामहरू जो चाहिँ सास फेर्दैनन्, जसमा प्राण छैन, त्यसमा पर्दछ। जस्तै कम्प्युटर, किताब, झोला आदि निर्जीव नाम हुन् भने, घर निर्जीव नाम हो भने, टोपी निर्जीव नाम हो भने, सजीव नाममा चाहिँ वनस्पति, रुख बिरुवा, मानिस, बाख्रा, भेडा हैन, हरि, सीता, गीता यी जम्मै पर्दछन्। मानवीय र अमानवीय नाममा चाहिँ मानवीय नाममा
मानव जातिको नाम र अमानवीय नाममा मानव जाति भन्दा बाहेक अन्य नामहरू चाहिँ यो अमानवीय नाममा पर्दछन्। यसै गरी विद्यार्थी भाइ बहिनीहरू मूर्त र अमूर्त नाम, मूर्त भनेको देख्न सकिने, प्रत्यक्ष रूपमा देख्न सकिने, पहाड मूर्त नाम हो, राम मूर्त नाम हो, श्याम मूर्त नाम हो, महादेव मूर्त नाम हो भने अमूर्त नाम भने चाहिँ देख्न नसकिने, फिलिङ्स मात्रै गर्न सकिने हैन, अब यो अनुभूति मात्रै गर्न सकिने, अनुभव मात्रै गर्न सकिने चाहिँ अमूर्त नाम अन्तर्गत पर्दछ। दया माया भाववाचक नामहरू सबै चाहिँ अमूर्त नाम अन्तर्गत पर्दछन्। गणनीय र अगणनीय नाममा पनि गणनीय भनेको गन्न सकिने, अगणनीय भनेको गन्न नसकिने। विद्यार्थी भाइ बहिनीहरू व्यक्तिवाचक, जातिवाचक र समूहवाचक नामहरू गणनीय नाम हुन् भने यो द्रव्यवाचक र भाववाचक नामहरू चाहिँ अगणनीय नाममा पर्दछन्। अगणनीय नामलाई नापजोख तौल गर्न सकिएला, अनुभूति गर्न सकिएला, तर गन्न, संख्यामा उतार्न सकिँदैन। त्यसै गरी अब नाम कसरी चिन्ने केही आधारहरू यहाँ रहेका छन्। नाम चिन्ने केही आधारहरू छन्। नाम शब्दमा विभक्ति चिन्हहरू ले, लाई, बाट, द्वारा, मा, माथि, देखि आदि लागेका हुन्छन्। नाम चिन्हलाई नाम शब्दको वचन हुन्छ, वचन एक वचन र बहुवचन गरेर चाहिँ छुट्याउन सकिन्छ। अनि नाम शब्द के, को, कसले, कसलाई, कसद्वारा आदि प्रश्नको उत्तरमा नामपद आउँछ भने त्यो नामपद हुन्छ। पन, याई, ती, ता, तो, आई, आई जस्ता प्रत्यय लागेका शब्दहरू नामपद हुन्छन्। नु प्रत्यय लागेका शब्द लागेर कर्ता बनेर आएको छ भने पढ्नु राम्रो हो भनेर आयो भने पढ्नु चाहिँ के हुन्छ त भने यो नामपद हुन्छ। लेख्नु राम्रो हो भनेर आयो भने लेख्नु नामपद हुन्छ भन्न खोजिएको हो। अब हामी सर्वनामतिर केन्द्रित बनाऊ विद्यार्थी भाइ बहिनीहरू। नामपद, पदावली र वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टा पनि प्रयोग हुन्छ, नामपदको सट्टा पनि प्रयोग हुन्छ, पदावलीको सट्टा पनि प्रयोग हुन्छ र यो वाक्यको सट्टा पनि प्रयोग हुन्छ। है जस्तो नामको सट्टामा त प्रयोग हुने राम आयो, ऊ भित्र पस्यो, नाममा भइहाल्यो, नाम र नामपदको सट्टा भयो। पदावली राम, श्याम र हरि कक्षा 9मा अध्ययन गर्ने विद्यार्थी हुन्। राम, श्याम र हरि कक्षा 9मा अध्ययन गर्ने विद्यार्थीहरू हुन्। यिनीहरू मेहनती र परिश्रमी छन्। अब यहाँ आएको यिनीहरू पदावलीले यिनीहरू सर्वनामले राम, श्याम र हरि तीनजनाको प्रतिनिधित्व गर्दछ भने त्यो चाहिँ पदावलीको सट्टा पनि सर्वनामले काम गर्दो रहेछ। अनि वाक्यात्मक सट्टामा पनि प्रयोग गर्छ। पढ्ने मानिस सदैव सफल हुन्छ। परिश्रमी र लगनशील मानिस कहिल्यै असफल हुनु पर्दैन। यो कुरा सत्य हो, यो सत्य हो भनियो भने यो भन्ने पदले चाहिँ वाक्यकै तहमा अगाडिको वाक्यकै सट्टा प्रयोग भएको छ। त्यसैले सर्वनाम चाहिँ पद, पदावली र वाक्यकै सट्टा पनि प्रयोग हुँदो रहेछ। सर्वनामलाई चाहिँ पुरुषवाचक, प्रश्नवाचक, सम्बन्धवाचक, दर्शकवाचक गरेर वर्गीकरण गरिएको पाइन्छ। पुरुषवाचक सर्वनाम प्रथम पुरुषवाचक हुन्छ, द्वितीय पुरुषवाचक, तृतीय पुरुषवाचक र कतिपयले यो निजवाचक, आत्मवाचकलाई छुट्टै गरेर पनि व्याकरणमा व्याख्या गर्ने प्रयत्न गरिएको छ। कतिपयले एउटैमा हाल्नु भएको छ। यो पुरुषवाचकमै पर्न सक्छ, केही फरक पर्दैन। म, हामी, हामीहरू प्रथम पुरुषवाचक, द्वितीय पुरुष त, तिमी, तपाईँ, यहाँ, तिमीहरू, तपाईँहरू, यहाँहरू जस्ता द्वितीय पुरुषवाचक सर्वनाम हुन् भने तृतीय पुरुषवाचक सर्वनाममा ऊ, उनी, उहाँ, त्यो, तिनी, उनीहरू, उहाँहरू, तिनीहरू जस्ता पदहरू पर्दछन्। आत्मा र निजवाचक सर्वनाममा आफू, आफै, स्वयं, निज जस्ता चाहिँ पदहरू यो पुरुषवाचक सर्वनामको आत्मा वा निजवाचक सर्वनाममा पर्छन् भने प्रश्नवाचक सर्वनाममा निश्चयवाचक र अनिश्चयवाचक गरेर वर्गीकरण गरिएको हुन्छ। के, को, कुन, कसले, कसलाई निश्चयवाचक, केही, कोही, कुनै जस्ता पदहरू चाहिँ अनिश्चयवाचक सर्वनाम हुन्। सम्बन्धवाचक सर्वनाम निश्चयवाचक र अनिश्चयवाचक गरेर यसलाई दुई भागमा वर्गीकरण गरिएको छ। जो, जे, जुन, जे, जो, जुन, जुन जस्ता सर्वनामहरू निश्चय बुझाउने निश्चयवाचक हुन् भने जेसुकै, जुनसुकै, जोसुकै, जस्तोसुकै बुझाउने चाहिँ अनिश्चयवाचक सर्वनाम हुन्। त्यसै गरी
दर्शकवाचक सर्वनाममा निकटवर्ती दर्शकवाचक र दूरवर्ती दर्शकवाचक सर्वनाम छ। यसमा यो यी यिनीहरू निकटवर्ती सर्वनाम हुनु भने दूरवर्तीमा त्यो वहाँ ती ऊ तिनीहरू उनीहरू जस्ता पर्दछन्। निश्चयवाचक सर्वनाममा सबै दुवै हरेक प्रत्येक अरू पर्दछ भने अनिश्चयवाचक सर्वनाममा प्रश्नमूल अनिश्चयवाचक अनि के को कुन कसले कसलाई र सम्बन्धमूलक अनिश्चयवाचक चाहिँ जेसुकै केही कोही जो पनि जे पनि जस्ता कुराहरू पर्दछन्। विशेषण भने विद्यार्थी भाइ बहिनीहरूले कक्षा 8 मा नि पढ्नु भएको छ। पक्कै पनि नाम र सर्वनामको गुण दोष अवस्था संख्या परिणाम विशेषता आदि बुझाउने पदलाई विशेषण भनिन्छ। जस्तै ज्ञानी अग्लो मोटो राम्रो धेरै थोरै सयौं दोस्रो लाखौं करोडौं हजारौं जस्ता कुराहरू पर्दछन्। विशेषणलाई गुणबोधक संख्याबोधक सार्वनामिक परिणामबोधक गरेर विभाजन गर्न सकिन्छ। गुणबोधकमा चाहिँ गुण दोष अवस्था बुझाउने मिठो दुष्ट सज्जन साउने लामो गोलो खराब असारे खराब सज्जन आदि पर्दछ भने संख्याबोधक विशेषणमा 1 पौने 4 दोहोरो तेब्बर 1000 गुणा प्रत्येक प्रथम सातौं हरेक जस्ता कुराहरू पर्दछन्। सार्वनामिक विशेषण भनेको सर्वनामबाट बन्ने विशेषणलाई कतिपय सर्वनामहरू विशेषणका रूपमा पनि प्रयोग गर्दछन्। त्यो यी यो जो जुन के को कुन जस्ता पदहरू सार्वनामिक विशेषण हुन्। परिणामबोधक विशेषण भने धेरै थोरै अलिकति यावत यो चाहिँ कति भन्ने प्रश्नको उत्तरमा आउने पद हो र विशेषणलाई उद्देश्य र विधेय विशेषण पनि भन्ने वर्गीकरण गरिएको पाइन्छ। जसमा चाहिँ परिश्रमी किसान खेतमा लहलह धानका बाला झुलेका छन्। नाम वा सर्वनामको अगाडि आउँदाखेरि उद्देश्य विशेषण हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हरिभक्त ज्ञानी र परिश्रमी भएकोले सबैले मन पराउँछन् यो विधेय विशेषण हो। हरिभक्त भन्दा परिश्रमी र ज्ञानी चाहिँ पछाडि आएका छन् यो नामपद भन्दा पछाडि आउँदो रहेछ विधेय विशेषण। भेदक विशेषणले छुट्याउने काम गर्छ। षष्ठी विभक्ति लागेको हुन्छ। हाम्रो रामकी मेरो उसको भाइ ज्ञानी छ यो भेदक विशेषण हो भने कृदन्त विशेषण पनि हुन्छ। कृदन्त विशेषण भने चाहिँ धातुमा एको एकी एका ने जस्ता प्रत्यय लागेर बढ्ने विशेषणलाई कृदन्त विशेषण भनिन्छ। जस्तो बगेको बग प्लस एको बगेको पाक प्लस एको पाकेको पढ प्लस एको पढेको पढ प्लस ने पढ्ने जस्ता चाहिँ यी कृदन्त विशेषण हुन्। अब हामी व्याकरणको अभ्यासमा जाउँ। 2 नम्बरमा त्यहाँ के दिएको छ भने तलको अनुच्छेदबाट नाम सर्वनाम र विशेषण शब्दको अलग अलग सूची बनाउनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूले सूची बनाउँदा नाममा जिल्ला मुस्ताङ स्याउ आलु जौ फलफुल अन्नबाली मानिस भेडा च्याङ्ग्रा चौरी पशुपालन नुन तेल ग्यास मड्डी तेल कठिनाई यातायात सुविधा महिना हावा चैत वैशाख हुरी बतास छिमेकी सुख दुःख सहयोग माया दया सद्भाव भाव दाजुभाइ मान्छे बानी कुरा आदि पर्दछन् भने सर्वनाम यहाँ त ऊ कसैको उनीहरू। विशेषण हिमाली भौगोलिक विकटता केही बारै चिसो ठुलो आत्मीय यी आफ्ना जस्ता विशेषण पदहरू रहेका छन्। प्रश्न नम्बर 3 मा हेर्नुहोस्। मेघ बिजुली विवाह कवितामा प्रयोग भएका मध्ये 5 वटा नाम र विशेषण शब्द लेख्नुहोस्। नाम विवाह यो कविता पढेर त्यहाँबाट चाहिँ छानेर लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यही उल्लेख गरिएको छ। यो भन्दा अरू पनि पत्ता लगाएर लेख्न सक्नुहुन्छ। विवाह जलद बिजुली ग्रह लगन झ्याली बाँस दोसल्ला नग पुरेत आदि नाम पद छन् भने विशेषणमा असारे हरियो शोभादायी सितारे बहुरङ्गी रातो कालो आदि छन्। प्रश्न नम्बर 4 मा हेर्नु होला। 4 वटा सर्वनाम र विशेषण शब्द पर्ने गरी मामाघर जाँदाको अनुभव समेटेर अनुच्छेद तयार गर्नुहोस्। आज चण्डी पूर्णिमाको दिन मामा घरमा दिवाली पूजा भएकाले उनीहरू बिहान सबैले मामा घर जान भनी घरबाट हिँडे। बाटोमा पर्ने पलाञ्चोक भगवतीको जात्रामा यति धेरै मान्छेहरू देखेर तिनीहरू छक्क परे। यिनीहरू त मेलामा पो अल्मलिएका रहेछन् भन्दै पाकेको लोकल केरा किनेकी सानीमाले बोलाउँदा तिनीहरू छक्क परे। सानीमाले तैँले किन भाइ बहिनी नल्याएको भनेर रमाकान्तलाई प्रश्न गर्नुभयो। गाला राता राता आँखा रसिला बनाउँदै रमाकान्तले भाइ बहिनी दुवै बिरामी भएको कुरा बतायो। सयौं मानिसको भिडमा मामाको छोरा साजन दौडँदै हतार हतार अगाडि बढ्यो।
तर उसले थाकेका दिदी बहिनी र सानीमालाई देखेन। सुकेका दाउरा बालेर खिर पकाउँदै गरेका हाम्रा मामा हामीलाई देखेर खुसी भए। प्रश्न बुझ्नुभयो होला। चारवटा सर्वनाम र विशेषण शब्द पर्ने गरी मामाघर जाँदाको अनुभव समेटेर एउटा अनुच्छेद तयार गर्नुहोस् भनेको छ। यहाँ सर्वनाम र विशेषण पदहरू 4वटा भन्दा बढी नै प्रयोग भएका छन्। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढ्नुहोस् र पद संगति मिलेको एउटा अनुच्छेद रचना गर्नुहोस्। त्यहाँ पाठमा एउटा चाहिँ अनुच्छेद दिएको छ, त्यो अनुच्छेद पढेर तपाईहरुले पनि त्यसै गरी चाहिँ पद संगति मिलेको एउटा चाहिँ अनुच्छेद तयार गर्नुपर्ने छ। त्यो अनुच्छेद कस्तो छ भने विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर सुन्नु होला। गुरुले मेघबिजुली कविता पढाउनु भयो, उहाँले त्यो पाठ राम्ररी बुझाउनु भयो। हाम्रो कक्षामा सोझी, विमला, टाठी, निर्मला, बाटो, नरेश र सोझो नृपेश नामका साथीहरू छन्। हाम्रो कक्षाकी निर्मलाको भाइ 8 कक्षामा पढ्छ, नृपेशकी बहिनी 7 मा पढ्छ, नरेशकी दिदी 10 मा पढ्नुहुन्छ। निर्मलाले नरेशलाई सोध्छ, "त कविता हालेर पढ्छस्?" नरेशले निर्मलालाई भन्छ, "त पढ्छस् त?" गुरुले तिनीहरूको कुरा सुन्नु भएर तिनीहरूलाई भन्नुभयो, "साथीहरूलाई तिमी तपाई भन्नु पर्छ" भनेर दिएको छ। अब यसको आधारमा तपाईहरुले पनि चाहिँ एउटा पद संगति मिलेको अनुच्छेदको रचना गर्ने प्रयत्न गर्नुहुन्छ। यहाँ एउटा नमुना अनुच्छेद तयार गरिएको छ। यसलाई नमुनाका रूपमा मात्रै लिनु होला। यसलाई गाइडका रूपमा तयार गरेर नसार्ने बानी गर्नु होला। विश्वास, विवेक, निश्चल, रूपा, शबनम, सनम एउटै परिवारका एउटै विद्यालयमा अध्ययन गर्ने छात्र-छात्रा हुन्। उनीहरू एक आपसमा असाध्यै मिल्ने गर्छन् र सहयोगी पनि छन्। उनीहरूको लगनशील, परिश्रमी र सहयोगी व्यवहार देखेर सबै साथीहरूले मन पराउँछन्। तिनीहरूको चरित्र र व्यवहार देखेर शिक्षकहरू पनि खुसी हुनुहुन्छ। आफ्ना छोराछोरी मिलनसार, सहयोगी र परिश्रमी मेहनती भएको थाहा पाउँदा बुबाआमा पनि हर्षित हुनुहुन्छ। तर त्यही विद्यालयको कक्षा 9 मा पढ्ने कबहादुर भने झगडालु स्वभावको छ। एउटै छिमेकबाट आउने भए पनि लज्जावती लाजकै पोको छे। ऊ कसैसँग पनि बोल्दिन, तर पढ्न चाहिँ राम्रै पढ्छे। तिनीहरू सबै विद्यालयको प्रधानाध्यापक र शिक्षकहरूसित वनभोज गए, गरिमाले गीत गाइन् र सबै छम नाचे। यस्तै प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 6 मा तल दिएको अनुच्छेद संगति मिलाई सार्नुहोस् भनेको छ। सानी केटीले ठूलो केटालाई बोलाएर भने, "ए दाजु, तपाई कता हिँड्नु भएको छ?" ठूलो केटाले भन्यो, "म त व्यायाम गर्न हिँडेको नि।" सानी केटीले ठूलो केटालाई भने, "ए, तपाईको जिउ पातलो भएको व्यायाम गरेर पो हो छ?" म फिक्कल गएँ, त्यहाँ धेरै मानिसहरू थिए। यो उत्तर बनाएको छ। एकजना शेर्पा दाजुले बक्खु लगाएर आए। मैले शेर्पा दाजुसँग बक्खु मागे। त्यही समयमा हरिप्रसाद आए। उनले मलाई भने, "मैले मादल किने, त ढोलक किन।" प्रश्न नम्बर 7, तल दिएको अनुच्छेदमा शब्दको सुरु, बीच र अन्त्यमा लागेका ह्रस्व इकारहरू शब्द पहिचान गर्नुहोस्। अब यहाँ वर्ण विन्यास अन्तर्गत ह्रस्व दीर्घ सम्बन्धी अलिकति अभ्यास गर्नुपर्ने छ। शब्दको सुरुमा ह्रस्व इकार लागेका शब्दहरू विद्यालय, बिहान, टिनी, विषय, ठिक। विद्यार्थी भाइ बहिनीहरू अनुच्छेद पढेर अनुच्छेदबाट यो पत्ता लगाउनु पर्छ। तपाईहरुले पाठ्यपुस्तक हेरेर यसको अभ्यास गर्नुहोला। शब्दको बीचमा ह्रस्व इकार लागेका शब्दहरू पहिलो, चुड्किला, रमाइलो, टिनी पसिहाल्छौं। शब्दको अन्त्यमा ह्रस्व इकार लागेका शब्दहरू भोलि। प्रश्न नम्बर 8 मा छ, विद्यार्थी भाइ बहिनीहरू यो सुरु, बीच र अन्त्यमा कस्तो प्रकृतिका शब्दमा ह्रस्व इकार हुँदो रहेछ भनेर बुझ्नुपर्ने। शब्द मात्रै लेख्नु भन्दा पनि त्यो शब्दको कस्तो किसिमको नाम, सर्वनाम, विशेषण, कुन चाहिँ किसिमको शब्द हो, यो कुरा चाहिँ पहिचान गर्नुहोस्। यहाँ चाहिँ अलिक बढी ध्यान दिनुपर्छ है। प्रश्न नम्बर 8 मा मेघबिजुली विवाह कविताबाट शब्दको सुरु, बीच र अन्त्यमा ह्रस्व इकार लागेका शब्द पहिचान गर्नु लेख्नुहोस् भनेको छ। प्रश्न बुझ्नुहोस्। कविता पढेर कविताको सुरुमा शब्दको सुरु, बीच र अन्त्यमा ह्रस्व इकार लागेका शब्द पहिचान गरी लेख्नुपर्ने छ। सुरुमा ह्रस्व इकार लागेका शब्दहरू बिहा, बिजुली, झिमझिम, भिरी, विधि, थिए, हिमचुली, सितारे, निशा, फिरी, किरण छ भने बीचमा ह्रस्व इकार भएका शब्दहरूमा झिमझिम, श्रुतिपथ, रुचि र जुनकिरी, पश्चिम, फिरी, अन्त्यमा ह्रस्व इकार भएका शब्दहरू ग्रह, गति, भिरी, विधि, पद्धति, जति, पनि, सरी, गिरी जस्ता शब्दहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू अब हामी पद संगति भन्या चाहिँ के हो त माथि अभ्यास गर्यौं। पद संगतिको थोरै कुराहरू थाहा पाऊँ।
वाक्यमा प्रयोग भएका पदहरू बीचको आपसी मेललाई पद संगति भनिन्छ। नाम, सर्वनाम, विशेषण र क्रियापदसँग वचन, लिङ्ग, पुरुष, आधार संगति मिलेको अवस्थामा मात्रै वाक्य शुद्ध हुन्छ। पद संगतिमा चाहिँ विशेष गरी कर्ता र क्रिया बीचकै संगति मिलेको हुनुपर्दछ। कर्ताको वचन, लिङ्ग, पुरुष, आधार अनुसार क्रियापद हुने अवस्था नै पद संगति हो। जस्तो राम घर गएको छ, तिनीहरूले राम्रो खेल प्रदर्शन गरे, ऊ घर गयो। मेरो छोरो स्कुल गयो, छोरी विद्यालयबाट आएर खाजा खाएर गृह कार्य गर्न थाले। यहाँ राम एकवचनको पुरुष पात्र छ, गएको छ, उसँग संगति मिलेको छ। तिनीहरू बहुवचनको सर्वनामको कर्ता छ, गरे प्रदर्शन गरे बहुवचनकै क्रियापद छ। ऊ एकवचनमा छ, घर गयो क्रियापद चाहिँ एकवचनकै छ, अनादरमा छ। मेरो छोरो एकवचनको भएको हुनाले त्यहाँनेरि स्कुल गयो भन्ने क्रियापद पनि एकवचनकै छ। छोरी स्त्रीलिङ्गी क्रियापद भएको हुनाले आई र गर्न थाली यो दुईटै के छ भने स्त्रीलिङ्गी क्रियापद छन्। यो पद संगतिको उदाहरण हो। वर्ण विन्यास, विद्यार्थी भाइ बहिनीहरू, वर्णहरूको शुद्ध लेखन वा गल्ती नहुने गरी वर्ण वा लेख्य चिन्हहरूको प्रयोग गर्नुलाई वर्ण विन्यास भनिन्छ। वर्ण विन्यास अन्तर्गत ह्रस्व, दीर्घ, पञ्चम वर्ण ङ, य, अण, न, म आदिको चाहिँ प्रयोग, शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग, ब, ब र ओ को प्रयोग, ब, ओ र व को प्रयोग, स, स को प्रयोग, पदयोग र पदवियोग, ज्ञ, ज्ञ, ज्ञाको प्रयोग, रि र री को प्रयोग, ए र ए को प्रयोग, छ, छ, छे, छ आदिको प्रयोग यो वर्ण विन्यास खण्डमा अध्ययन गरिन्छ। अब हामीले अघि अभ्यास गर्यौं सुरुमा ह्रस्व इकार हुने, निम्न अवस्थामा सुरुमा ह्रस्व इकार हुन्छ। सम्प्रदाय बुझाउने शब्द, समुदाय बुझाउने शब्द, हिन्दू, सिख आदिको के भयो त सुरुको अक्षर ह्रस्व हुन्छ। पेशा बुझाउने, शिक्षक, सिकर्मी, सिलाई। सर्वनाम बुझाउने शब्दको पहिलो अक्षर सुरुको अक्षर ह्रस्व लेखिन्छ। तिमी, तिनी, यिनी ह्रस्व इकार हुन्छ। बी, नि, बी, वी, नि, बी, निस, निर आदि उपसर्ग लागेर बनेका शब्दहरूको सुरुको अक्षर ह्रस्व लेखिन्छ। विचार, नियम, बिजोग, निश्चल, निर्जन आदि। विशेषण शब्दको पहिलो अक्षर के लेखिन्छ त भने ह्रस्व लेखिन्छ। पिरो, छिटो, तिखो। अव्यय शब्दको पहिलो अक्षर सुरुको अक्षर ह्रस्व लेखिन्छ, ह्रस्व इकार लेखिन्छ। हिजो, शीत, तिर। धातु र क्रियापदका सुरुका अक्षरहरू ह्रस्व इकार लेखिन्छ। दि, लि, दिनु, लिनु, दिन्छु, लिन्छ। अनुकरणात्मक शब्दको पहिलो अक्षर ह्रस्व इकार लेखिन्छ। पिच्च, किटिक्क। संख्यावाचक संख्या 43, 63, 73 जस्ता शब्दहरू, द्वि र त्रिबाट बनेका शब्दहरू, द्वितीय, द्विविधा, त्रिभुज, त्रिभुवन जस्ता शब्दहरूको सुरुको अक्षर ह्रस्व लेखिन्छ। थर र जाति बुझाउने शब्द, गिरी, घिमिरे, लिम्बू जस्ता शब्दहरूको सुरुमा ह्रस्व इकार लेख्ने गरिन्छ। त्यस्तै बीचमा ह्रस्व इकार हुने अवस्था भने मूल तथा व्युत्पन्न शब्दहरू, मानिस, भानिज, उत्पन्न, इन्जिन, कार्तिक, भलिबल। मूल तथा व्युत्पन्न विशेषण, अमिलो, मौखिक, झगडिया। अव्यय शब्दहरू, अहिले, पहिले, बाहिर, झिमिक्क, धातु, बाहिरी। अनि अनुकरणात्मक शब्दहरू, टिलिक्क, झिमिक्क, किटिक्क। इच्छार्थ बाहेक सबै धातु क्रियापदहरू, गरिस, खाइस, गइन्छ, भनिन्छ। अभि, अधि, प्रति, परि। इक, इका, इमा, इया, इया र इया, इनी आदि प्रत्यय लागेका शब्द। अभिमान, अधिकार, परिचय, प्रतिक्रिया, सामाजिक, शिक्षिका, क्षेत्रिनी, लमिनी जस्ता शब्दहरूको बीचमा ह्रस्व इकार हुन्छ। त्यसैगरी अन्त्यमा ह्रस्व इकार हुने शब्द चाहिँ पुल्लिङ्गी शब्द, पुरुष जाति बुझाउने भाइ, दाइ, ज्वाइँ, पोइ। आई प्रत्यय लागेर बनेका शब्दहरू, पढाइ, लेखाइ, गराई, गहिराई यी चाहिँ भाववाचक नाम पनि हुन्। अन्त्यमा ती आउने सर्वनाम शब्द, गति, यति सर्वनाम मात्रै है, स्त्रीलिङ्गी भयो भने फेरि दीर्घ लेखिन्छ। गति, यति, उति, कति, त्यति यी। अन्तमा चि, टी, इणी, ती, थी, द्वि, धी, नि, पी, भी, मी, री, ली, बी, सी, ष्टी आउने तत्सम शब्दमा अन्तिम अक्षर दीर्घ ह्रस्व इकार लेखिन्छ।
जस्तो रुचि, त्रुटि, मणि, कृति, तिथि, सिद्धि, विधि, बुद्धि, अग्नि, यद्यपि, तथापि, नामी, नाभि, ऋषि, दृष्टि जस्ता शब्दहरू अव्यय शब्दको सबै अव्यय शब्दको क्रिया विशेषण शब्दहरू क्रियायोगी शब्दहरूको अनि नामयोगी शब्दहरूको अन्तिमको चाहिँ ह्रस्व लेखिन्छ। अगाडि, माथि, मुनि, भोलि, पर्सि, विभक्ति चिन्ह देखि, निम्ति, लागि जस्ता शब्दहरू सुरुमा ह्रस्व लेखिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री यहाँलाई उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँहरू जस्तै नेपाल अधिराज्यभरका विद्यार्थीहरूले यो सामग्रीबाट, यो सहजीकरण क्रियाकलापबाट, यो कक्षा क्रियाकलापबाट लाभ उठाउन सकुन्। तपाईहरु जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आफ्नो जुनसुकै अवस्थामा भए पनि अध्ययनलाई निरन्तरता दिँदै गर्नुहोस् जहाँ रहनुहुन्छ। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।